Hello, hi, namaskar, tawar sabalai swagat sa Chamling Mahendra vlog ma. Aba chai dherai lamo samay pachi feri ma yasari anuhar dekhnako lagi upasthit bhaisakeko chu. Ra aaja chai ma aba ekjana baini lai chu, yahan le malai phone garera bolaunu bhayo, taxi chahiyo bhanera. Tei silsilama chai tyo baini sanga chai ekta kura garum na ta bhanera chai maile yaha chatta video on gareko chu. Waha aaunu hudai cha, haina? Yo building chai yahi nai ho, aba yahan le ani waha sanga chai ekta kura garum paryo. Jiskinu pura ramaile garnu paryo bhanera chai vlogging gardai chu aunu lagnu bhayeko cha yo ke chai rasa bhanda khari vlogging garchu ra paisa kamaunchu bhanne chai khasai pahila chai testo euta uddeshya thiyo ni ta tara bolna naaune bhaisakepachi chai testo khasai nasakine racha अनि त्यसपछि चाहिँ अब यो एउटा मेमोरीको लागि मात्रै भनेर एउटा भिडियो हैन यो यो बेला यो अवस्थामा यस्तो थिए भन्नु हुन्छ नि त सेवा दादा सेवा के हो यो मेरो लुगा अनि तपाईलाई त्यो डेट्स त फुटा तला खानु त कोनको खाने कुरा चाहिँ छोराको नि त्यो आयो यसमा देखिनमा होस सर्ट गर्दिनु खाजा नि अरे त्यो एमआरजीमा यहाँ नि त्यो उयोहरु छ नि टेलर छ थाहा छ हजुरलाई एमआरजीमा त्यही भएर त्यो मामेदमा छ जस्तै अब गाउँमा तपाईलाई के भन्छ त माया चामलिङ भन्ने होला नि त अरे त म त जहिले माया हो म त गाउँमा माया हो अ नाम चाहिँ के अरे ओरिजिनल ल माया हो त ओरिजिनल हैन त्यहाँ नि अस्ति इरानकोमा के देखिरा के देवी देखिरा थिए मैले फुल नाम भन्नु भएको हो फुल नाम ओरिजिनल माया देवी राई पाण्डे ए राई जय पाण्डे हो त जय जय पाण्डे हजुर भनिसकेपछि राईको छोरी पाण्डे भनेको क्षेत्री हो अनि छेत्री त छेत्री हैन बाउन पनि हो दर्छ छेत्री भन्नु बाउन हो तपाई छेत्री पर्नु भयो अ राईको छोरी छेत्री सँग जाँदा खेरि है हजुर त्यनेरीको हुन्छ नि त्यो केरे वातावरण मतलब अन्तै त फ्यामिलीहरुले गरे बात गर्छ बाउले गरेन भन्ने कुरा हो अन्तै त दाजुभाइहरुले त्यो कस्तो हुँदो रहेछ त्यो अलिक साह्रै हुँदो रहेछ कि साह्रो म चाहिँ त्यो कुरामा चाहिँ लक्की हो दादा हैन त्यो कुरामा चाहिँ लक्की नै मान्छु है किन भन्दाखेरि मेरो सासु ससुराहरु पनि देउतै हुनुहुन्छ हैन अनि त अब यहाँ नि अहिले यसरी भन्नु भएको चाहिँ भरे फेरि बुढाले हैन हैन यो त हैन हैन अब तपाईले ज्वाई ज्वाई पनि देखिराख्नु भएको छ म यसरी हिँडेको अनुसार हैन ज्वाई पनि देउतै हुनुहुन्छ अनि सासु ससुरा पनि देउतै हुनुहुन्छ मैले भने कुराहरु मान्नु हुन्छ एउटा मायाले जितेको पनि भन्नुम न किन भन्दैखिन म कस्तो छु नि मायालु छु नि त त्यो केरे घर चाहिँ कहाँ हो रामेछापमा रामेछाप ए पश्चिम होइन भर्खरै उठेर स्वर पनि कस्तो घर घर भइरहेछ मेरो पश्चिमको रहेछ भनेको पश्चिम खास उताकोहरूले मन पहिले पहिले तपाईँहरू पश्चिमको भन्थे कि ज्वाइँलाई तर होइन उनीहरूले पूर्वकै भन्छ क्या काठमाडौँ पूर्व रामेछापतिर त राईहरू हुनु नि होइन राईहरू चाहिँ हुँदैन तामाङको बस्तीहरू अनि के पो अरे उयो सुनवारहरू चाहिँ डन्नै छ त्यहाँ छेत्री राईको छोरी छेत्री घरमा बुहारी बनेर जाँदाखेरि पनि आमा बाउ धेरै बुझ्ने भइसकेपछि अब बुढा त बुझ्ने भइ नै हाल्छ अब भन्छ नि त के भयो अरे यसरी चुल्हामा उयो गर्दैन भन्छ अहिलेसम्म चाहिँ मलाई चाहिँ अब मजाले नै सबै मैले खाना पकाएर खुवाउँछु होइन ततिर त अझै पनि अब ऊ नै हो नि त के भन्छ गाउँ नै हो नि त राम्ररी नै चलिरहेको छ जे सोचेको त्यस्तै नै भयो अहिले त म त साँच्ची भन्नु पर्दा त त्यो अब छेत्री बाङको घर बेगर जाँदाखेरिको कष्ट मान्छेहरूको सुन्दाखेरि चाहिँ त्यो हेरी त म रानी नै हो भन्नु म गएर मैले भनेको अब हुन्छ मैले भनेको सरसल्लाहहरू उहाँहरूले पनि लिनुहुन्छ त्यो चाहिँ एकदमै राम्रो पोइन्ट र उहाँको नाम चाहिँ यहाँ चाहिँ कुवेतमा चाहिँ माया चामलिङ होइन अनि तपाईँ किरात राई आयो कुवेतको चाहिँ उपाध्यक्ष होइन महिला उपाध्यक्ष एनआरएनमा अस्ति भर्खरै केमा पो चुनाव महिला सहसंयोजक एनआरएन कुवेतको चाहिँ महिला सहसंयोजक महिला सहसंयोजक हुनुहुन्छ भनेपछि
अनि यतातिर यसो कार्यक्रम हुँदाखेरि यसो नाच्ने साथीहरु पनि गर्नुहुन्छ हैन कलाकार पनि हो अनि अब नाच्नु चाहिँ मन पर्छ नि मलाई भने यो 11 तारिक पनि तपाईको प्रोग्राम छ यानी कि नाच्ने प्रोग्राम छ भनेपछि अर्को कति तारिक 11 तारिक हाम्रो त्यो लुम्बिनी सेवा समाजमा चार जना हाम्रो ग्रुप हुन्छ अनि त्यसपछि आउँदै गरेको यो आदिवासी दिवसमा चाहिँ 18 तारिक चाहिँ अब त्यसमा चाहिँ हाम्रो के रे स्वागत नृत्य छ प्लस हाम्रो यो झाकी नृत्य पनि हुन्छ राईहरुको चाहिँ यो यहाँका विभिन्न संस्थाले कार्यक्रमहरु गरिराखे थिए के जस्तै डिमान्ड उनीहरुको मात्रै हुन्छ कि तपाईको पनि हुन्छ भन्नु खोजेको कुरा चाहिँ के पाइन्छ अलिअलि के पाउँदा दाइले पाइन्छ भन्दा हेर्नु खोजेको कि कलाकारहरु त नि फेरि कलाकारहरु त नि फेरि नाच्न भनेपछि स्टेज पाउनु भनेपछि त पैसा तिरे पनि अगाडि जान्छन् अरे भन्ने कुरा सुनिन्छ सानो सानो कलाकारहरु हैन जस्तै मैले भने नि अब उनीहरुको मात्रै डिमान्ड हुन्छ कि आफ्नो पनि हुन्छ सायद त्यो चाहिँ होला हैन मैले पनि सुनेको है तर मैले चाहिँ अहिले सम्म त्यो चाहिँ गर्नु परे छैन म पैसा तिरेर नाच्छु भन्ने अवस्था चाहिँ आएको छैन अहिलेसम्म पहिले मलाई धेरैवटा उसमा बोलाउनु भयो क्या अब ठुल्ठुलो उयोहरू हुँदाखेरि त्यतिखेर चाहिँ मेरो शुक्रबार छुट्टी नभएर पाइनँ त्यतिखेर एकचोटि म नाच भर्खर नाच सुरु गर्दै गर्दाखेरि सबैको नजरमा परेको थियो भन्नु त्यतिखेर त्यतिखेर एउटा डिमान्ड आएको थियो क्या अहिले चाहिँ त्यस्तो साह्रो डिमान्ड चाहिँ आएको छैन नाच्ने धेरै भएर होला त्यही पनि आउँदैछ तर अरू कुरामा पनि बिजी छौँ नि त अनि तपाईँले भनेको त्यो अब केही मिल्छ कि पैसा मिल्छ कि भन्दाखेरि चाहिँ मैले चाहिँ अहिलेसम्म अस्ति ट्याक्सी व्यवसायले गर्दा पहिले पनि ट्याक्सी व्यवसायसँग गर्दाखेरि मलाई सुनबा दाइले भन्दाखेरि मैले भ्याइनँ होइन अनि मैले के भन्ने गर्छु भने माउन्टेन एभरेस्ट अनि हाम्रो उहरूले गर्नु हुँदाखेरि इलामीहरू के भन्छु भने यति हो मलाई ट्याक्सीको व्यवस्था ट्रान्सपोर्टेसन गरिदिनुहोस् होइन किनभनेदेखि अब थोरै सेलरी होइन कति गाह्रो हुन्छ हामीलाई गर्नको लागि जिउनको लागि मलाई ट्रान्सपोर्टेसन गरिदिनुहोस् त्यति भएपछि मलाई हुन्छ त्यति गर्न सक्नुहुन्छ भनेर म एउटा रिक्वेस्ट चाहिँ गर्छु अनि त्यसरी चाहिँ मैले पहिलेको यो उयोहरू गरेँ है तर पैसा पाउने कुरा भन्ने त अब उनीहरूले पनि अब दुःखले कार्यक्रम चलाएको हुन्छ आयोजकको पनि होइन त्यो पनि बुझ्नुपर्छ र पैसा चाहिँ अहिलेसम्म मैले आशा पनि गरेको छैन यति हो मलाई स्टेज भए पुग्छ अनि अर्को कुरो चाहिँ यति हो कलाकार हो अलिकति सम्मान गरिदिउँ सम्मान भए त्यस्तो फेरि जिउ जिउ पनि होइन कसरी हामीहरू यसरी कुनै कुन प्रोग्राम जाँदाखेरि कलाकार हो भन्दा छिर्दाखेरि हुन्छ नि त्यो एउटा टाइपको अब हामीले नाचेको चाहिँ मन पराउने अनि त्यस पछाडि त्यो हुन्छ नि त्यो गर्ने त्यो तरिका चाहिँ अलिकति नराम्रो टाइपको लाग्यो त्यति हो सबैलाई राम्रै व्यवहार गर्नुपर्छ अनि पैसा पाउने भन्ने कुरोमा चाहिँ त्यो चाहिँ अब अहिले नै अब हामीले रिजर्भ गरिदिनौँ त्यस्तो कुरा चाहिँ हामी अलिकति पछाडि फर्क्यौँ तपाईँको घर चाहिँ पहिला घर म जन्मेको पथरीमा होइन मुरमै हुर्किएको हजुर अनि त्यस पछाडि यता हाम्रो धरानमा छ अझै हाम्रो धरानमा चाहिँ अब के एड्रेस सबै नभन्नु होला हो लाइफमा अनि कुवेतमा त 8 वर्ष सुरु भयो 8 वर्ष आएदेखि अहिलेसम्म त एउटै कम्पनी हुनुहुन्छ कि कम्पनी चेन्ज गर्नुभयो ल सुरुको दिनमा जाऊँ न त सुरुमा कुन कम्पनी आउनु भयो त्यो सेलर कति हो मरिना होटेल होइन मेरो होटेलमै आएको एकैचोटि 5 स्टार होटेलमा आएको इन्टरभ्यू दिएर भिडेरै आएको त्यतिखेर कतिजना फाल्दिएको थियो है त्यतिखेर 100 रुपियाँ थियो हाम्रो सेलर 100 रुपियाँ 8 वर्ष अगाडि 100 रुपियाँ पछि 10 रुपियाँ बढायो त्यहाँनिर हामी लगभग 4 वर्ष पुरा भएर 5 आधा 5.5 भनेपछि अब अहिले कम्पनी चेन्ज गरेर अरू कम्पनीमा त्यहाँनिर चाहिँ तपाईँको ड्युटी चाहिँ केमा ड्युटी गर्नुहुन्छ काम के गर्नुहुन्छ यहाँनिर कि हाम्रो रेस्टुरेन्टमै हो रेस्टुरेन्टमा रेस्टुरेन्टमा वेटर हो कि सेफ के हो वेटर हो त्यहाँ चाहिँ अहिले सेलरी छोरा मान्छेको सोध्नुहुन्न भनेर भन्छन् छोरी मान्छेको सोध्नुहुन्छ अरे क्या सेलरी क्या त्यहाँ कति छ अहिले सेलरी यहाँनिर एकदम राम्रो खाले छ सेलर चाहिँ भन्दिनँ होइन अब ठिकै छ अलिकति हामीलाई बाँच्न यतिको सजिलो भएको छ है पहिले भन्दा अहिले अब भाडा तिरेर घरबाट पचपन्न के यस्तो हुन्छ नि त तपाईँले सिलरी जो रेस्टुरेन्टमा तपाईँ होइन रेस्टुरेन्टको नाम भन्न मिल्छ मजाले मिल्छ त भन्छु म त म किन भिडियो बनाउँछु टिकटक भरि छ मेरो सुन्नु हो त्यस्तो रेस्टुरेन्टमा एउटा वेटर काम गर्दाखेरि चाहिँ कति सेलरी पाउँदो रहेछ त कुवेतमा चाहिँ होइन नेपालीहरूले भन्दै तपाईँले सेलरी भन्दै खण्डमा उनीहरूलाई पनि अलिक ओहो त्यहाँनिर यति सेलरी हुँदो रहेछ धेरै भयो भने हो हौ भन्ने हुन्छ थोरै हो नि त्यति थोरै भन्नुहुन्छ नि त जे पछि आउने मान्छेहरूलाई जो रेस्टुरेन्ट लाइनमा काम गरिराख्नु भएको छ होइन जसलाई रिलिज लिन मन लागेको छ जता जो नेपालदेखि नै आउन मन लागेको छ होइन नेपालदेखि आउन लागेको मान्छेहरू
यसमा त साच्चै होला आए देखिको मैले जहिले भन्दाछु 20 25 केटी गइराखेकै हुन्छ दादा तर जसम लाग्छ तपाईले बाजे रेस्टुरेन्टमा त पुग्न पुग 80 90 सय त हैन अब फेरि अहिले हाम्रो सेलरी बढाउने कुरामा छ र हामी गिङगिङ गरिरहेछ दिदी बहिनी गएन अनि नबढाकोले गर्दा खेरि यसो फेरि यति भन्नु अरु अरु के पनि छैन नेपाली जना त हो साथी अनि हामीलाई यसो सेलरी थप्दै यसो खुशी बनाइराछ अलि दिन होल गरेर राखेछ हैन यता नि यहाँ देखि ए त्यहाँ छ यहाँ हो त्यहाँ टेलर छ हो त्यस्तो हो हैन गर्न सकिन्छ मैले चाहिँ युरोप युरोप भन्दा खेरि म जोयला पनि भन्थे युरोप भन्दा खेरि राम्रो चाहिँ यही नै छ के तपाईले अब अलिकति अब जस्तो मलाई अवसर कुन सेलरी बढाइ दियो भने देखि फेरि अब बढाइ दिने छ हैन दुई तीन महिना यता बढाउँछ भन्ने आशा छ ल ल ल यति भन्दै अब थापा आउनु होला कमै कति हुन्छ रेस्टुरेन्ट काम गर्दा खेरि हजुरलाई यति नै हस्त धन्यवाद फेरि अर्को भिडियोमा भेटिन्छु बाइ बाइ मेरो टिकटक पनि फलो गर्नु होला चामलिङ माया चामलिङ माया अनि माया नाना पनि छ टाइटलमा है ल फेमस त छुइन तर पनि तपाईं त भिडियोमा आउनु भयो त हो मेकअप बिना छु आज त जसरी ल छिरो गरा आउनु त ल